स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री देव्यै नमः। खड्गं चक्रगदेषु चापपरिघान् शूलं भुशुण्डिं शिरः शङ्खं संदधतीं करैस्त्रिनयनां सर्वाङ्गभूषावृतां नीलास्मद्युतिमास्य पाददशकां सेवे महाकालिकां यमस्तौत्स्वपिते हरौ कमलजो हन्तुं मधुं कैटभां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जगत जननी दुर्गा माता की जय। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै आउने क्रममा हामी आजको नयाँ भाग 111 मा उपस्थित भइसकेका छौँ। यहाँ जो अरुण नाम गरेका राजा हुनुहुन्छ, उहाँका छोरा सत्यव्रतले भगवतीको कृपा प्राप्त गरिसकेपछि त अरुणले फेरि चाण्डाल बनेका अथवा चाहिँ एकदम खराब कर्म गर्ने व्यक्ति, आफ्ना छोरा पनि सुध्रिएका र भगवतीको आशीर्वाद पनि प्राप्त भएको कारणले गर्दा फेरि अब सुध्रिएका व्यक्तिलाई आफूले राम्रो ज्ञान अझै दियो भने धेरै राम्रो हुन्छ नि, हैन र? त व्यक्ति जहिले तहिले सबै व्यक्ति खराब हुँदैनन्। एकचोटि खराब एकचोटि गल्ती गर्ने व्यक्ति फेरि सुध्रन पनि सक्दछ भन्ने उदाहरण पनि यहाँबाट हामीले प्राप्त गर्न सक्दछौँ। हामीले यसरी बुझ्नु पर्यो। त यस्ता प्रकारले अब यहाँ सत्यव्रतलाई राज्य दिनका लागि यहाँ पुरा तयारी भयो। के हिसाबले राज्य पनि दियो र अब यहाँ सुनाउनु पर्ने, यहाँ बुझाउनु पर्ने केही नीति धर्मका कुराहरूका बारेमा यहाँनिर अरुण राजाले भन्दै हुनुहुन्छ। जुवा खेल्ने काम कहिले पनि गर्नु हुँदैन है बाबु। न विश्वासेत स्त्रियम क्वापि स्त्रैणम द्युतरतम नरम। मदिरापान गर्ने काम गर्नु हुँदैन। गाना बजानामा विभिन्न चाहिँ खराब स्त्रीहरूको सङ्गत पनि गर्नु हुँदैन। यस्ता विभिन्न कुराहरू छन्। अनि सधैँ जुनसुकै परिस्थितिमा पनि दीक्षित पुरुषले प्रातः ब्रह्म मुहुर्तमा उठ्नु पर्दछ। ब्राह्मे मुहुर्ते कर्तव्य मुत्थानं सर्वथा सदा स्नानादिकं सर्वविधिं विधाय विधिवद्यथा। जहिले पनि प्रातःकालमा उठ्नु पर्यो ब्रह्म मुहुर्तमा, अनि स्नानादि कार्य गरेर पराशक्ति भगवती भुवनेश्वरीको भक्तिपूर्वक पूजा गर्नुपर्दछ। हे बाबु, परम्बा भगवतीको पाउमा पूजा गर्ने अवसर पाउनु भनेको आफ्नो जन्मलाई सफल तुल्याउनु हो। व्यक्तिहरूले त्यो मूर्तिमा पूजा गरेर के पाइन्छ, त्यो ढुङ्गामा पूजा गरेर के पाइन्छ भन्छन् नि। अब तिनीहरूले पाउँदैनन् जसले यो सोच्दछ। हेर्नुहोस्, जसले यो सोच्दछ, यो खराब जसमा नेगेटिभ कुरा आएको छ नि, त उनीहरूमा पोजिटिभ कुरा अब कहिले पनि आउँदैन। यति कुरा बुझिराख्नुहोस्। एक दिन उसले यस्तो बोल्यो नि, अब उसको जीवनभर यो सोच्ने कुरामा चाहिँ नि खराब कहिले पनि सोच्नु हुँदैन कि राम्रो सोच्यो भने राम्रो हुन्छ। अब राम्रो सोच्दा सोच्दै कहिलेकाहीँ आफूबाट गल्ती हुन्छ भने राम्रो सोच्ने व्यक्तिले बिचमा कहिलेकाहीँ गल्ती गरिहाल्छ भने पनि ऊ सुध्रन सक्दछ। तर खराब सोच्ने व्यक्तिले गल्ती गर्छ भने त्यो व्यक्तिले हत्तपत्त सुध्रन सक्दैन। किनभने उसको सोचाइ सकारात्मक छ भने त कहिलेकाहीँ त गल्ती हुन्छ नि, त मान्छे हो, होइन र? मान्छे हो। त्यसैले मान्छेबाट कहिलेकाहीँ गल्ती हुन्छ, तर मैले बताइहालेँ नि, राम्रो सोच राखेको छ भने ऊ सुध्रन्छ। ल हेर्नुहोस्, अब यस्ता यो मूर्तिमा किन पूजा गरेको, मूर्तिमा चाहिँ शिवजीमा किन दुध चढाएको, यस्ता खराब सोच्ने व्यक्तिको जहिले पनि खराब नै हुन्छ, कहिले राम्रो हुँदैन। त उसले धन कमाए पनि ऊ खराब नै सोचिरहन्छ। त अब त्यो स्थिर पनि रहँदैन। फेरि जो आफूले कमाएको धन को अलिकति भए पनि उसले दान गर्दैन, अलिकति आफूले कमाएको धन पुण्य कर्ममा धर्म कर्ममा लगाउँदैन भने त्यो धन क्षणिक हुन्छ। त्यो धनले कहिले पनि सुख दिँदैन। प्याराभक्त भागवतहरू, जुन घरमा अध्यात्मको प्रचार छैन, जुन घरमा सत्सङ्ग हुँदैन, जुन घरका व्यक्तिहरूले कथा पुराण इतिहास श्रवण गर्दैनन् भने त्यो घरमा क्षणिक मात्र सुख हुन्छ। यदि जसले
जसको घर आध्यात्मिक घर छ, जसको घरमा पूजापाठ हुन्छ बिहान भने उसमा सकारात्मक पोजिटिभको कुराहरू हुन्छ। राम्रो व्यक्तिहरूले सोच्दछन् आफू घरमा पनि ओहो यस्तो गर्नु हुँदैन है भन्ने एउटा नियम हुन्छ, नीति हुन्छ र त्यो घर जहिले तहिले राम्रो हुन्छ। त्यो घरमा भगवानको वास हुन्छ नि त। हेर्नुहोस्, त्यो कुरा हो हामीले बुझ्नु पर्यो। त आफ्नो ठाउँ अनुसार, आफ्नो परिस्थिति अनुसार आफूले मान्ने चाहिँ जुन धर्म आस्थाको कुराहरू छ यो कुरालाई पनि विचार गर्दै अघि बढ्नु पर्दछ। त व्यक्तिलाई धर्मले पशुबाट मानव बनाउँछ। जबसम्म व्यक्तिले धर्मको नीतिलाई मान्दैन तबसम्म व्यक्तिले पशु सरह व्यवहार गर्दछ व्यक्तिसँग। यस्ता धेरै कुराहरू छन्। त यसरी यी नीतिका कुराहरू यसरी अरुण राजाले आफ्नो छोरा सत्यव्रतलाई भनिराख्नु भएको छ। त जसले एकपटक महाशक्तिको पूजा गरेर उहाँको पाउको चाहिँ जलपान गर्दछ भने उसले फेरि आमाको गर्भमा बस्नु पर्दैन। यो शास्त्रको निर्णय हो। सकृत कृत्वा महापूजाम देवी पाद जलम पिबन न जातो जननी गर्भे गच्छेदिति विनिश्चयः। हेर्नुहोस्, यस्ता प्रकारका कुराहरू छन्। सम्पूर्ण दृश्य देवीकै रूप हो र दृश्यको दर्शन गर्ने साक्षीको रूपमा पनि भगवती नै हुनुहुन्छ भन्ने भावनाले भरिएर निर्भय चित्त भइरहनु पर्दछ। राजाले प्रातःकालीन नित्य कर्मको विधि पूरा गरेपछि राजसभामा गएर ब्राह्मणहरूलाई बोलाएर धर्मशास्त्रबारे जिज्ञासा राख्नु पर्दछ। ती पण्डित, ती धर्मशास्त्र जान्ने व्यक्तिहरूलाई बोलाउनु पर्दछ। राजाले जहिले पनि उनीहरूलाई मान्नु पर्दछ र मानेर उनीहरूबाट धर्मको बारेमा जिज्ञासा राख्नु पर्दछ। के हो गर्न हुने, के हो गर्न नहुने। वेद र वेदान्तमा पारङ्गत पूज्य ब्राह्मणहरूको पूजा गरेर गाई, पृथ्वी, सुवर्ण आदि पदार्थ सत्पात्रमा दान दिनुपर्दछ। कहिले पनि मूर्ख चाहिँ कहिले पनि अब ब्राह्मण पनि सबै ब्राह्मण सही हुन्छन् भन्ने छैन। मूर्ख ब्राह्मणको पूजा गर्नु हुँदैन। श्रीमद्देवी भागवतमा यही भनिएको छ र अरुण राजाले यही उपदेश दिनुभएको छ। बाबु बुझिराख, कोही मूर्ख छन् भने ती ब्राह्मणको पनि पूजा नगर्नु। यस्ता प्रकारले बताइएको छ। मूर्खलाई आहारभन्दा धेरै कहिले पनि दान गर्नु हुँदैन भनेको उसले उसको जीविका जतिले चल्छ नि भनेको आहार ऊ जतिले अगाउँछ दिनुपर्दछ दान त। गरिब दिन दुखीलाई पनि त हामीले दान त दिनुपर्दछ। तर उसलाई जतिले पुगेको छ नि, ऊ गरिब भएर मागिरहेको छ भने उसलाई त्यही अनुसारकै दान दिनु पर्यो कि। यानि कि उसको जति दिँदाखेरि पेट भरिन्छ त्यति मात्र दिनु पर्यो। यो कुरा छ प्यारो भक्त भागवतहरू। किनभने अब सबै हातखुट्टा सगल्तो छ, काम गर्न सक्ने व्यक्ति छ, बुद्धि खियाएर काम गर्न सक्ने खालको व्यक्ति छ भने अब ऊ व्यक्तिले आफू दान मागिरहेको छ भनेको तपाईँको चाहिँ अलिकति काहीँ मन्दिरमा बसेर केही गर्न नसक्ने जस्तो भएर मागेको छ भने त त्यो उसको जीविका जति मात्रै दिनुपर्दछ। यो कुरा छ। तर अब यहाँ जो सद्गुरुहरू हुनुहुन्छ, जो सद ब्राह्मणहरू हुनुहुन्छ, उहाँहरूलाई आफ्नो स्वेच्छाले आफ्नो प्रकारले दान दिनुपर्दछ। यस्ता धेरै कुराहरू छन्। हे छोरा, तिमीले लोभमा परेर धर्म मर्यादा नाग्ने काम कहिले पनि नगर्नु। अब उपरान्त तिमीले कहिले पनि ब्राह्मणहरूको अपमान गर्नु हुँदैन। एकचोटि त गरिहाल्यौ, अब फेरि सुध्रियौ, अब फेरि बारम्बार यो गल्ती नगर्नु। यदि गल्ती गर्छौ भने फेरि दुःख पाउँछौ, फेरि चाण्डाल बन्नु पर्दछ, फेरि खराब योनिमा पछि गएर जन्मनु पर्दछ। सबै कुरामा नराम्रो हुन्छ। जसले ब्राह्मणको अपमान गर्दछन् उनीहरूको घरमा धनको सहर रहँदैन। बिस्तार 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 गरेर लक्ष्मीले घर छोडेर जान्छन्। धनलक्ष्मीले नि, लक्ष्मी त धेरै प्रकारको, जस्तै दुई प्रकारका लक्ष्मी हुन्छन्, एउटा दरिद्र लक्ष्मी, एउटा धनलक्ष्मी। त्यो घरमा दरिद्र लक्ष्मीको बास हुन्छ, धनलक्ष्मीले छोडिदिन्छन्। ल हेर्नुहोस्, यस्ता प्रकारका कुराहरू धेरै छन्। अब जलबाट आगो पैदा हुन्छ बाबु, ब्राह्मणबाट क्षत्रिय, ढुङ्गाबाट फलाम पैदा हुन्छ। ती सबै उत्पन्न हुनेहरूको सर्वगामी तेज आफ्नै कारणमा विलिन हुन्छ। जस्तै अग्नि जलमा, क्षत्रिय ब्राह्मणमा, फलाम ढुङ्गामा विलिन हुन्छन्। त्यसैले दान र विनय प्रदर्शनद्वारा ऐश्वर्य चाहने राजाले विशेष रूपमा ब्राह्मणहरूको सम्मान गर्नुपर्दछ भनेर यो राजधर्मको यो शिक्षा हो। यो प्यारो भक्त भागवतहरू जुन राजधर्मको शिक्षा छ त्यो हाम्रो घरको धर्म पनि हो। फेरि एउटा घरमा त जो मूल व्यक्ति छन्, एउटा घरको त राजा उहाँ नै हो नि त। त्यसै कारणले गर्दा यी नियमहरूलाई पालन गर्नुपर्दछ।
धर्मशास्त्र अनुसार राज्यमा दण्ड नीतिको प्रयोग गर्नुपर्दछ। निश्चय नै न्याय अनुसार प्राप्त कोषको संग्रह गर्नुपर्दछ। एवं प्रबोधिता पित्रा त्रिशङ्को प्रणतो नृपः तथेति पितरं प्राह प्रेम गदगदया गिराः। आफ्ना पिता राजा अरुणद्वारा यसरी उपदेश प्राप्त गरेपछि त्रिशङ्कु सत्यव्रतले विनम्र भई प्रेमले गद वचनद्वारा म पिताश्रीको यो उपदेश शिरोपर गर्नेछु भनेर यसरी भन्न लागे। यसरी भनेका थिए, ठिकै छ, तपाईँले जे भन्नुभएको छ म त्यो सबै मान्नेछु, पालन गर्नेछु, यसरी भने। त्यस पछाडि राजा अरुणले वेदशास्त्रका विद्वान र मन्त्र रहस्यका ज्ञाता ब्राह्मणहरूलाई बोलाएर छिटै राज्याभिषेकका लागि सामग्री तयार गर्न लगाउनु भयो। अब आफ्नो छेउमा राख्नु भएको थियो भनेको राज्य दिनका लागि, जहाँ राजा सिंहासनमा बस्नु भएको थियो, राजा त्यसकै छेउमा राख्नु भएको थियो आफ्नो छोरालाई र यसरी उपदेश दिनुभयो। अब चाहिँ राज्याभिषेकको तयारी हुँदैछ। प्यारोक्त भागवतहरू अब राज्य दिनुभयो एक प्रकारले त आफ्नो मनले त उहाँले दिइसक्नुभयो राज्य आफ्नो छोरालाई, होइन? तर अब कर्मले, जुन कर्मले दिनुपर्ने कुरा छ, विधिले दिनुपर्ने कुरा छ, अब त्यो यहाँनिर गर्न लाग्नु भएको छ। राजाहरूले सबै तीर्थहरूका जल ल्याउन लगाएपछि प्रजा अनि सामन्त र अब छिमेकी राजाहरू समेतलाई आमन्त्रण गरेर सबैको उपस्थितिमा विधिपूर्वक आफ्ना छोरा त्रिशङ्कु सत्यव्रतलाई अभिषेक गरेर उत्तम सिंहासनमा अब बसाउनु भयो। त्यस पछाडि राजाहरूले पत्नीसहित पवित्र वानप्रस्थ आश्रमलाई स्वीकार गर्नुभयो, आफ्नो छोरालाई राज्य दिएर। तृतीय आश्रम स्वीकार गरेपछि उनले गङ्गा नदीको तटमा कठोर तपस्या आरम्भ गर्नुभयो। अरुण राजाले आयु पुरा भएपछि सम्मानित भई इन्द्रासनकै छेउमा सूर्य समान तेजस्वी बनेर विराजमान हुनुभयो। ल हेर्नुहोस्, सधैँ धर्म कर्म गरिरहने व्यक्ति, सधैँ चाहिँ कथा सुन्ने, सद् व्यक्तिहरूको चाहिँ सम्मान गर्ने व्यक्तिले कहिल्यै पनि अधोगति हुनु पर्दैन। तर राजा जन्मेजयले अगाडि गएर प्रश्न गर्नुहुन्छ, पूर्वं भगवता प्रोक्तम कथा योगेन साम्प्रतम सत्यव्रतो वसिष्ठेन सप्तो दोग्ध्रीवधात किल। हे ब्रह्मर्षि वेदव्यासजी, कथाको प्रसङ्गमा हजुरले भर्खरै भन्नुभयो कि पहिले कुनै समयमा गोहत्या गर्ने सत्यव्रतलाई वशिष्ठले श्राप दिनुभएको थियो। त्यसै सिलसिलामा गुरु वशिष्ठले सत्यव्रतलाई पिशाच योनिमा परिणत गराउनु भयो। त्यस विषयमा म हजुरसँग सोध्न चाहन्छु कि ती सत्यव्रत पिशाच योनिबाट कसरी मुक्त भए त? हे प्रभु, मलाई यस विषयमा सन्देह लागिरहेको छ। यो बारेमा पनि हजुरले बताइदिन पर्यो। यस्ता प्रकारको प्रश्न गरे त श्राप परेको मानिस सिंहासनमा बस्न योग्य हुँदैन नि त, कसरी भयो त? त्यसैले वशिष्ठले उनलाई कुन विशेष कर्म गरेका कारण श्रापबाट मुक्त गराए? गुरुले श्रापबाट मुक्त गराउनु पर्यो, कसरी गराउनु भयो त? हे ब्रह्मर्षि, मलाई श्रापबाट मुक्त गराउने कारणबारे जानकारी गराउनुहोस्। अन्यथा त्यस्तो पिशाचको आकारमा रहेको मानिसलाई कसरी त्यस ल्याएर चाहिँ राज्य दियो, त्यस स्थानमा अभिषेक गर्न सकिन्छ? कसरी यस्तो हुन सक्दछ? यस्ता प्रकारले प्रश्न गरेपछि वेदव्यासजी भन्नुहुन्छ, वशिष्ठेन च सप्तोऽसौ सद्य पैशाचतां गतः दुर्वेशस्साति दुर्धर्षः सर्वलोक भयङ्करः। प्यारा भक्त भागवतहरू, सत्यव्रतलाई वशिष्ठले श्राप दिएपछि त्यो तुरुन्तै पिशाच योनिमा प्राप्त भयो। यस्ता प्रकारले यहाँ बताइएको छ। त्यो अगाडिको कुरा हो। यो जुन सत्यव्रतलाई वशिष्ठले श्राप दिएको कुरा यहाँ फेरि आउँदैछ अगाडिको। र त्यसबेला नराम्रो भेष धारण गर्ने त्यो अत्यन्त उद्दण्ड एवं सबै प्राणीका लागि डरलाग्दो देखिन्थ्यो। जब त्यसले भक्तिपूर्वक भगवतीको उपासना गर्यो तब देवी अत्यन्त प्रसन्न हुनुभयो र त्यसलाई तत्काल दिव्य शरीरले सम्पन्न तुल्याउनु भयो। भगवतीको कृपा रूपी अमृत पान गरेपछि सत्यव्रतको पाप नाश भयो र पिशाच रूप गयो। निष्पाप बनेपछि त्यो तत्काल तेजस्वी पनि देखियो। देवीको कृपा भएकाले श्राप दिने महर्षि वशिष्ठलाई पनि नराम्रो लागेन र उनी प्रसन्न भए। त्यो समयमा देवीको कृपा प्राप्त भयो नि त। कृपा प्राप्त भइसकेपछि त वशिष्ठलाई पनि, अब गुरुलाई पनि यहाँ नराम्रो लाग्ने कुरै भएन। अब राम्रो लाग्यो। त्यो समयमा प्रसन्न भए। देवीकै अनुग्रहले पिता अरुणले पनि सत्यव्रतलाई स्नेह गर्न लागे। हे राजन, अरुण दिवंगत भएपछि धर्मात्मा सत्यव्रतले अनेक यज्ञ यागद्वारा सनातनी भगवतीको आराधना पनि गरे। सत्यव्रतका छोरा हरिश्चन्द्र सुन्दर शास्त्रोक्त राजलक्षणले सम्पन्न शोभाशाली भएपछि गएर
राजा त्रिशंकु सत्यव्रतले हरिश्चन्द्रलाई युवराज पदमा अभिषिक्त गरे र यसै मानव शरीरका साथ स्वर्गमा गएर स्वर्गीय दिव्य भोगमा रमाउने विचार गरे। त्यस पछाडि उनले वशिष्ठको आश्रममा गएर विधिवत प्रणाम गरी प्रसन्नतापूर्वक हात जोड्दै बिन्ती गरे। सत्यव्रतले भने त्यो समयमा ब्रह्मपुत्र महाभाग सर्वमन्त्र विशारद, हे महाभाग, हे ब्रह्मपुत्र, हे मन्त्रशास्त्रका ज्ञाता, हे तपस्वी वशिष्ठजी, मेरो सानो विज्ञप्ति छ। मेरो आग्रह के छ भने मेरो आग्रहलाई सुन्नुहोस्। आज मेरो मनमा यसै शरीरबाट सोझै स्वर्गमा गई स्वर्गको सुखभोग गर्ने र यसै शरीरबाट दिव्य भोग उपभोग गर्ने इच्छा जागेको छ। म स्वर्ग जान चाहन्छु सशरीर भनेर यसरी अब सत्यव्रतले आफ्ना गुरुका छेउमा गएर भन्न लागे। ल हेर्नुहोस्, अगाडि त गुरुले श्राप दिनुभएको थियो, फेरि भगवतीको आशीर्वादले फेरि श्राप माफी पाएका थिए, राजा बनेका थिए। अब राजा बनिसकेपछि अब फेरि यहाँनिर के विचार आयो त भन्दा स्वर्ग जाने विचार आयो। ल हेर्नुहोस् है, फेरि त्यतिकै सशरीर मलाई यसै शरीरका साथ अप्सराहरूसँग क्रीडा गर्ने, नन्दनवनमा विहार गर्ने र देवता यस्तै प्रकारले गन्धर्वहरूको मधुर गायन सुन्ने इच्छा लागेको छ। हे गुरुवर, हजुर त मेरा गुरु हुनुहुन्छ, कुल पुरोहित हुनुहुन्छ। हजुरले सशरीर स्वर्गमा जाने शक्ति प्रदान गर्ने कुनै विशेष यज्ञ गराउनुहोस्। हजुरले त्यस्तो यज्ञ गराउनु पर्यो जसबाट यजमान मानव शरीर लिएर स्वर्गमा बास गर्न सकोस्। हे मुनिवर, हजुर समर्थ भइबक्सनुहुन्छ, आज मैले चिताएको कार्य सम्पन्न गराउनुहोस्। त्यस्तो यज्ञ सम्पन्न गराएर मलाई दुष्प्राप्य देवलोकमा पुर्याउनुहोस्। यस्ता प्रकारको बिन्ती गरेपछि वशिष्ठले अगाडि गएर भन्नुहुन्छ, राजन् मानुषदेहेन स्वर्गे वासः सुदुर्लभः मृतस्य हि ध्रुवं स्वर्गः कथिता पुण्यकर्मणः। हे राजन, मनुष्यकै शरीर लिएर स्वर्गमा बास गर्ने कुरा अत्यन्त दुर्लभ छ, यो हुन सक्दैन। मरेको मानिस आफ्नो पुण्यकर्मद्वारा निश्चय नै स्वर्गमा जान सक्छ। हे सर्वज्ञ राजन, म दुर्लभ मनोरथबाट साह्रै डराउँछु। जिउँदै स्वर्ग गएर अप्सराहरूसँग विहार गर्ने काम दुर्लभ विषय हो। हे महाभाग, तिमीले ठुला ठुला स्वर्गदायक यज्ञ गर। मरेपछि अवश्य स्वर्ग जानेछौ, तर सशरीर स्वर्ग जान सकिँदैन। वशिष्ठको भनाइ सुनेर राजा सत्यव्रत अत्यन्त खिन्न भए। उनले पहिलेदेखि नै गौ हत्याका कारण रिसाएका वशिष्ठलाई भने, हे ब्रह्मर्षि, तपाईँले गर्वको आवेशमा परेर मेरो यज्ञ गराउनुहुन्न भन्ने मैले भर्खरै भने। यदि मेरा लागि हजुरले यज्ञ गराउनुहुन्न भने गर्वको आवेशमा भनेको तपाईँ घमण्डी भएर भन्न खोजे नि। यदि तपाईँ घमण्डी हुनुभयो र यज्ञ गराउनु भएन भने भर्खरै अर्कै ब्राह्मणलाई पुरोहित बनाएर म यज्ञ गर्नेछु फेरि। यसरी भने। ल हेर्नुहोस्, अब पहिलेदेखिका गुरु वशिष्ठ, अब तपाईँलाई म गुरु त्याग दिन्छु अथवा तपाईँलाई म त्यागेर अर्कै गुरु लगाउँछु भन्न लागेला। हेर्नुहोस् है, अब परिणाम के हुन्छ त? अब हामीले बुझ्नुपर्दछ, धेरै कुराहरू छन् प्याराभक्त भागवतहरू। यसरी कथाले हामीलाई धेरै ज्ञान दिन्छ, धेरै कुरा सिकाउँछ। अब यस्ता प्रकारले सशरीर स्वर्ग जान पाइँदैन भन्दा भन्दा पनि जबरजस्ती गरिराखेका छन् यिनले। त सत्यव्रतको भनाइ सुनेर रिसाएका वशिष्ठले फेरि श्राप दिनु। पहिले पनि एकचोटि गाई मार्दाखेरि श्राप दिनुभएको थियो। त आज सत्यव्रतलाई यही लाग्यो कि हिजोको इख आज पनि यिनले बोकेका छन्। हिजो पनि मलाई यिनले श्राप दिएका हुन्, यो गाई हत्यारा हो भनेर मलाई यिनले यज्ञ नगराइदिने हुन् पक्कै पनि भनेर यसरी प्याट्ट बोलिहाले सत्यव्रतले। बोलिसकेपछि अब वशिष्ठले श्राप दिँदै भन्नुभयो, हे दुर्मति, त अब चाण्डाल हुनेछस्। पहिले पनि तँलाई श्राप दिएको, फेरि भगवतीको कृपाले मुक्त भइस्, अब फेरि त चाण्डाल हुनेछस्। यसै शरीरलाई धारण गरी त छिटै चाण्डाल हुनेछस्। स्वर्गको मार्ग दूषित गराउने, परम पापी गो हत्या गरेका कारण दूषित भएको ब्राह्मणकी पत्नीलाई अपहरण गर्ने, धर्मको मार्गलाई छिन्न भिन्न तुल्याउने र संसारलाई नै दूषित तुल्याउने हे दुष्ट, हे पापी, त मरेर गए पनि तेरो कदापि स्वर्गमा गति हुन सक्दैन। स्वर्गमा गति हुन सक्दैन, यसरी श्राप दिनु। हे जन्मेजय, गुरु वशिष्ठद्वारा यसरी अभिशप्त र निन्दित भएका राजा सत्यव्रत अब तत्काल त्यसै शरीरका साथ चाण्डाल रूपमा परिणत हुँदा भए। त तत्काल तिनले धारण गरेका स्वर्ण कुण्डल ढुङ्गाका कुण्डल भने हेर्दै नि, ल हेर्नुहोस् है प्याराभक्त भागवत,
यो श्रापको प्रभाव, मन्त्र शक्तिको प्रभाव। शरीरमा लेपन गरेका चन्दनको गन्ध विष्टाको गन्धमा परिणत भयो। शरीरमा धारण गरिएका दिव्य दुई पिताम्बर थिए, ती नीलो वर्णका देखिए, कालो वर्णका देखिए। महात्मा वशिष्ठको श्रापका कारण सत्यव्रतको शरीरको वर्ण हात्तीको वर्ण जस्तो भयो। भगवती गायत्रीका उपासक वशिष्ठ मुनिको क्रोधले गर्दा सत्यव्रतले यस्तो फल भोग्नु पर्यो। अब फेरि त्यसैले मानिसले भगवती शक्तिका उपासक भक्तको कहिले पनि तिरस्कार गर्नु हुँदैन, कहिले पनि भगवतीका भक्तलाई चाहिँ रिसाउनु हुँदैन, रिस उठाउनु हुँदैन। महर्षि वशिष्ठ भगवती गायत्रीका परम उपासक हुनुहुन्थ्यो। भक्तवत्सल भगवानको जय। त प्यारा भक्त भागवतहरू, अब यस्ता प्रकारले अब राजा सत्यव्रतले आफ्नो निन्दनीय शरीर देखे नि त। अब ल हेर्नुहोस्, आफू चाण्डाल भए। दृष्ट्वा निन्द्यम निजम देहम राजा दुःखमवाप्तवान् न जगमाम गृहे दिनो वनमेवाभितो ययौ। राजा सत्यव्रतले चाहिँ आफ्नो निन्दनीय शरीर देखेपछि एकदम दुःख माने। अब ओहो, चाण्डाल बनिहाल्यो, अब गुरुको श्राप पाइयो। त दिन अवस्थामा रहेका ती राजा घर जान सकेनन् र वनतर्फ नै लागे। अब निन्दनीय शरीर देखेपछि कसरी जाने, त वनतिर लागे। शोकले व्याकुल भएका र दुःखले आतिएका सत्यव्रत चिन्ता गर्न लागे। अब म के गरौँ, कहाँ जाउँ, मेरो शरीर साह्रै निन्दित भयो। मैले त्यो कर्तव्य वा उपाय जानेको छैन जसबाट मेरो दुःख नाश होस्। दुःख नाश हुने के उपाय रहेको छ, के काम रहेको छ, त्यो त मैले जानेको छैन। आज म यही रूप लिएर घर जाउँ भने मेरो छोरा दुखी हुनेछन्। मेरी पत्नीले पनि मलाई चाण्डालको रूपमा देखेर पतिको रूपमा स्वीकार गर्ने छैनन्। अब के गरौँ, मलाई यस्तो निन्दनीय रूपमा देखेर मन्त्रीहरूले मेरो अनादर गर्नेछन्। मेरा जति पनि नाता गोता कुटुम्बीहरू छन् उनीहरूले पनि मलाई त्याग गर्नेछन्। बरु जिउनुभन्दा बरु मर्न बेस हुनेछ मलाई, यसरी सोच्न लागे। अब यिनले प्यारा भक्त भागवतहरू, अब यस्ता प्रकारले अब यी सत्यव्रतले अब बरु म मर्नु नै बेस हुनेछ। अब मर्न चाहिँ कसरी मरौँ, विष खाएर मरौँ कि पानीमा डुबेर मरौँ, अथवा घाँटीमा पासो लगाएर मरौँ, कसरी मैले देह त्याग गर्ने। फेरि अब देह त्याग गर्यो भने सबैले नराम्रो भन्ने छन्। अकालमा मर्ने व्यक्तिलाई, विष खाएर मर्ने व्यक्तिलाई, हाम फालेर मर्ने व्यक्तिलाई, पासो लगाएर मर्ने व्यक्तिलाई कसैले पनि राम्रो भन्दैन। अनि शास्त्रले त के पनि बताएको छ भने यदि यसरी मरेको छ भने त्यो व्यक्ति नरकमा पर्नु पर्दछ, उसको उद्धार हुँदैन कहिले पनि। त्यसैले यसरी अकालमा ज्यान फाल्ने काम कहिले पनि गर्नु हुँदैन। त अब यी सत्यव्रतलाई यो कुरा पनि थाहा छ। तर अब मैले कसरी प्राण त्याग गरौँ कि अब मैले के गरौँ त, अथवा अनसन व्रत बसेर यी दोषी यो जो दोषी छ प्राण, यो प्राणलाई परित्याग गरौँ अथवा के गरौँ। आत्महत्या गरेँ भने फेरि अर्को जन्ममा फेरि मैले चाण्डाल नै बन्नुपर्ने छ। अब मैले के गरौँ। आत्महत्याकै कारण फेरि कसैको श्राप पनि मिल्नेछ मलाई फेरि। अब के गर्ने, त्यसले आत्महत्या त गर्नु हुँदैन। अब के गर्ने यिनले अब यस्तो विचार गर्न लागे। अब यिनले पनि फेरि यहाँ विचार गरिरहेका छन्। हेर्नुहोस् है, अब यिनी धर्मशास्त्र नजान्ने राजा होइनन्, फेरि जान्ने राजा थिए। तर अलिकति हठी स्वभाव नि। गर्छु भनेपछि गर्छु, त स्वर्ग जान हुँदैन बाबु, सशरीर स्वर्ग जानु हुँदैन, यो राम्रो हुँदै होइन। र सशरीर स्वर्ग जान सकिँदैन। स्वर्ग जानका लागि मृत्यु नै हुन पर्दछ भनेर यसरी गुरुले भनिदिनु। अब अकालमा मृत्यु वर्ण गर्न पनि त भएन। ल हेर्नुहोस् है, अब यस्तो फसादमा यिनी अब त्यसमा पनि चाण्डाल हुने श्राप पाइसके। अब वनमा रहेर यसै शरीरद्वारा आफूले गरेका कर्मको अब भोग गर्दछु, अथवा मैले आफ्नो शरीर यो रक्षा हुने मात्र म काम गर्दछु वनमा बसेर, यो उनले विचार गर्न लागे। प्रारब्ध कर्मको नाश भोग बाहेक अरू उपायद्वारा हुन सक्दैन। त्यसैले मैले यहाँ रहेर शुभ र अशुभ कर्मको फल भोग्नु पर्दछ। वनमा पुण्याश्रमको परिसरमा रहेर तीर्थहरूको सेवन गर्दै, भगवतीको स्मरण कीर्तन गर्दै, साधुहरूको सेवा गर्दै मैले निश्चय नै पाप कर्मको नाश गर्नेछु। भाग्य योगले कुनै दिन सज्जन समागम अवश्य हुनेछ। यसरी मनले विचार गरेर राजा सत्यव्रत आफ्नो नगर त्याग गरेर आफ्नो उद्धारको विषयमा निरन्तर चिन्तन गर्दै अब जङ्गलतिर पसे। ल हेर्नुहोस् है
प्यारभक्त भागवतहरू जङ्गलतिर लाग्या बहिनी। तर राजकुमार हरिश्चन्द्रले आफ्ना पितामाथि परेको श्रापको कारण थाहा पाए। अब हरिश्चन्द्र छोरा भइसकेका छन्। ल हेर्नुहोस् है, अब पिताले श्राप पाएको हुनुहुन्छ भनेर यसरी थाहा पाइसकेपछि अत्यन्त दुखी भएर पितालाई घर फर्काउने उद्देश्यले सचिवहरूलाई गङ्गा तीरतर्फ पठाए। अब होइन, पितालाई त घर फर्काउनु पर्दछ, श्राप परेको छ, जे भए पनि मेरा पिता हुनुहुन्छ। त हरिश्चन्द्रलाई यो लाग्यो। त सजीवहरूले छिटै राजा सत्यव्रतको समीपमा गएर बार श्वास प्रश्वास लिइरहेका र चाण्डालको वेशभूषामा रहेका सत्यव्रतलाई विनम्रपूर्वक भने, हे राजन, हजुरका छोरा राजा हरिश्चन्द्रको आज्ञामा रहेका उहाँद्वारा हामीलाई पठाइएका कारणले गर्दा हामी यहाँ आइपुगेका छौँ। हे पिताजी, हामीहरूलाई हजुरले हरिश्चन्द्रका सचिव हुन्, हे राजन भनेर हजुरले बुझ्नु पर्दछ। किनभने राजा भनेका पिता सरह हुन्छन्, राजा भनेका पिता सरह हुन्। त्यसै कारणले गर्दा हे राजन, हजुरका छोराले हामीलाई पठाएका कारणले गर्दा हामी हजुरलाई लिन आएका हौँ। युवराज हरिश्चन्द्रले हामीलाई जुन आदेश दिनुभएको छ त्यो सुन्नुहोस् है त। उहाँले आदेश दिनुभएको थियो, तिमीहरू वनमा गएर मेरा पिताजीलाई सम्मान गरी यहाँ घरमा ल्याउने काम गर। फेरि हजुरका प्रति सन्देश अब यस्ता प्रकारले दिनु भइसकेपछि हजुर किन यहाँ बस्नुहुन्छ? हे राजन, हजुर राज्यमा आउनुहोस्, हिँड्नुहोस्। सचिवहरूले यसरी भन्न लागे। मन्त्रीहरूले, हजुरले अरू कुनै चिन्ता गर्नु पर्दैन। हजुर यहाँ आउनु भएपछि सबै प्रजा र सचिवहरूले सेवा गर्नेछन्। हामीले जसरी गुरुले दया गर्नुहुन्छ त्यसरी उहाँलाई खुसी गराउनेछौँ। महातेजस्वी गुरुले प्रसन्न हुनु भएपछि हजुरको दुःख शमन गर्नुहुनेछ। हे राजन, हजुरको छोरा राजा हरिश्चन्द्रले धेरै पटक यही कुरा भनेर हामीलाई यहाँ पठाउनु भएको छ। त्यसैले हजुरले आफ्नो घरमा जाने विषयमा रुचि लिनुहोस्। यो काम गर्न पर्यो। त इति तेषां नृपः श्रुत्वा भासितं स्वपचाकृतिः स्वगृहं गमनायासौ न मतिं कृतवानतः। हे राजा जन्मेजय, चाण्डालको रूपमा रहेका राजा सत्यव्रतले सचिवहरूको प्रार्थना वचन सुनेर आफ्नो घरमा जाने मन बनाएनन्। उनले सचिवहरूलाई भने, हे महाभाग, तिमीहरू सहरमा जाओ र मेरो तर्फबाट छोरालाई भन, हे छोरा, म वनबाट घरमा आउने छैन। तिमीले निरालस भई ब्राह्मणहरूको सम्मान गर्दै र यज्ञद्वारा देवताहरूको आराधना गर्दै राज्य गर। हे सचिवहरू, महात्माहरूद्वारा निन्दित चाण्डालको भेष लिएर म अयोध्यामा जाने छैन। तिमीहरू छिट्टै फर्केर जाओ। मेरा महाबली छोरा हरिश्चन्द्रलाई सिंहासनमा राखी तिमीहरूले मेरो आज्ञा अनुसार राजकाज गर। यसरी राजा सत्यव्रतबाट आज्ञा पाएका ती सचिवहरू आतुर भई रोए। अब त्यो समयमा त्यस पछाडि सत्यव्रतलाई प्रणाम गरी गङ्गा तीरबाट अयोध्यातर्फ लागे। तिनीहरूले अयोध्यामा आई पुण्य दिनमा विधिपूर्वक राजकुमार हरिश्चन्द्रको अब मूर्धाभिषेक सम्पन्न गरे। सत्यव्रतको आज्ञा अनुसार सचिवहरूद्वारा राज्याभिषेक गरिएका धर्मात्मा हरिश्चन्द्रले आफ्ना पिताको नित्य स्मरण गर्दै राज्य गर्न लागे। ल हेर्नुहोस् है, अब हरिश्चन्द्र राजा भए। त पिता चाण्डाल भइसकेपछि अब राजा त चाहियो। हरिश्चन्द्र कृतो राजा सचिवैर्नृप शासना त्रिशङ्कुस्तु कथं मुक्तस्तस्मात् चाण्डाल देहत। जन्मेजयले प्रश्न गर्नुभयो वेदव्यासजीसँग। राजा सत्यव्रतको आज्ञा अनुसार सचिवहरूले हरिश्चन्द्रलाई राजा बनाए। वनमा रहेका त्रिशङ्कु सत्यव्रत चाण्डाल शरीरबाट कसरी मुक्त भए त? अब यसको बारेमा पनि बताइ बक्सियोस् भनेर प्रश्न गर्नु। अब ती वनकै बीचमा मरे कि अथवा के भए त? अथवा गङ्गा नदीमा डुबेर मरे कि गुरु वशिष्ठले कृपा गरेर श्रापबाट मुक्त गर्नुभयो कि अथवा के भयो? मलाई सम्पूर्ण वृत्तान्त सुनाउनुहोस्। म राजा सत्यव्रतको चरित्र सुन्न चाहन्छु। यसरी भन्नुभयो। त वेदव्यासजी प्यारा भक्त भागवतहरू वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ, अभिषिक्तं सुतं कृत्वा राजा सन्तुष्ट मानसः कालातिक्रमणं तत्र चकार चिन्तयन् यन्छिवाम। सचिवहरूद्वारा छोरा हरिश्चन्द्र राजा सिंहासनमा अभिषिक्त भएको देखेर सत्यव्रतको मनमा सन्तुष्टि भयो। उनले गङ्गा तीरमा भगवती शिवाको चिन्तन गर्दै
समय यापन गरे। समय बितिरहेको थियो। मुनि विश्वामित्र तपस्या गरेर एकाग्र चित्त भए। त्यो समयमा उनको मन घरतर्फ पुग्यो र उनी पत्नी एवं पुत्रको दर्शन गर्ने इच्छाले घरमा आए। घरमा आएर आफ्नो परिवारलाई राम्रो अवस्थामा देखेर खुसी भए। बुद्धिमान विश्वामित्रले आफ्नो पूजा गर्न अगाडि उभिएकी धर्मपत्नीसँग सोधे, हे सुलोचना, अनिकालको समयमा तिमीले समय कसरी बितायौ त? अन्नको अभावमा तिमीले यी बालकहरूको पालन पोषण कसरी गर्यौ? मलाई यी प्रश्नको उत्तर देऊ। हेर्नुहोस् है, अब विश्वामित्र, हामीले अगाडि कथा श्रवण गरेका थियौँ नि, त खडेरी परेको थियो त विश्वामित्र पनि तपस्यामा हुनुहुन्थ्यो। अब यता विश्वामित्रकी चाहिँ पत्नीले छोरो बेच्न लाँदाखेरि सत्यव्रतले रक्षा गरेका थिए। त्यो कथा हामीले अगाडि श्रवण गरेका थियौँ। त विश्वामित्र आउनुभयो र प्रश्न गर्नुभयो, हे सुन्दरी, म तपस्यामा लागेको हुँदा त्यो दुर्भिक्षग्रस्त समयमा तिमीहरूको हेरचाह गर्न आउन सकिन। हे शोभामयी सुन्दरी, बिना धन तिमीले कसरी सन्तान पोषण गर्यौ? धन पनि सकियो होला, के गर्यौ त्यो समयमा तिमीले? मैले फुत्त बिचमा छोडेर आउन पनि मिलेन, फेरि तपस्या भङ्ग हुन्थ्यो मेरो। म विचित्र अनिकाल परेको कुरा सुनेर चिन्तामा परे। त्यो समयमा म गरिबले घर गएर यस्तो अनिकालमा के गर्न सक्छु पनि घर आउन पनि सकिनँ। मैले घरमा आएर अझ परिवारमा बोझ थपिन्छ जस्तो मलाई लाग्यो। हे सुन्दर जाङ भएकी हे सुन्दरी, म पनि चारैतिर अनिकाल परेकाले वनमा रहँदा भोकले व्याकुल भएँ। त्यो समयमा म त्यस बेला प्राण बचाउनका लागि कुनै चाण्डालको घरमा पसेछु। त्यो समयमा भोकले रन्थनिएको थिएँ देवी म पनि। तिमीहरूलाई झन् कस्तो भयो होला? मेरो वृत्तान्त सुनाइ त। विश्वामित्रले सुनाउन लाग्नु पनि आफ्नै पत्नीलाई घरमा आएर। म पनि भोकले आत्तिएको थिएँ, एकदम तिर्खाएको थिएँ, बेहोस जस्तै भएछु। त्यो समयमा कता हिँड्दैछु त्यो पनि थाहा छैन, कता के गर्दैछु त्यो पनि थाहा छैन। म यस्तो अवस्थामा परेको थिएँ। त्यस घरमा अब एउटा चाण्डालको घरमा म घुस्न पुगेछु। त्यो घरमा स्वामी चाण्डाल निदाएका रहेछन्। म भोकले ज्यादै आत्तिएको थिएँ। घरभित्र भान्सा कोठा पत्तो लगाएर खानेकुरा केही पाइन्छ कि भनेर भान्सा कोठामा पसेँ। मैले भाँडोको ढक्कन झिकेर पकाएर राखेको त्यो समयमा कुकुरको मासु रहेछ। कुकुरको मासु खानका लागि हातमा लिएको थिएँ, किनभने प्राण बचाउनका लागि त्यो समयमा अरू उपाय केही पनि थिएन। अब के को हो त्यो त मलाई थाहा भएन, तर खानेकुरा केही न केही त होला नि त यो भाँडामा भनेर मैले हात लगाएको थिएँ। तर पछि मलाई थाहा भयो कि यो त मासु रहेछ, त्यसमा पनि कुकुरको रहेछ। तब घरका स्वामी चाण्डालले मलाई देख्यो। त्यो समयमा भाँडामा हात लाउँदै गरेको अवस्थामा देख्यो। उनले मलाई आधार साथ सोध्यो, तपाईँ को हो? कहाँबाट यो रातको समयमा मेरो घरभित्र कसरी पस्नुभयो? हेर्नुहोस् है, चाण्डाल त हो। चाण्डालले कुकुरको पनि जेको पनि त मासु खान्छ। अब पुलमुनि बसेर डढाएको चाहिँ त्यो लासको मासु पनि खान्छन् चाण्डालले। ल हेर्नुहोस् है, मान्छेको त डढाएको नि त्यस्तो हो। अब यिनीहरूलाई कुकुरको त धेरै राम्रो भयो प्यारभक्त भागवतहरू। त अब यस्तो समयमा विश्वामित्र पनि हेर्नुहोस् है, अब मर्नुभन्दा त प्राण बचाउनु राम्रो नि त, होइन र? मर्नुभन्दा प्राण बचाउनु राम्रो भनेर चाण्डालको घरमा, अब त्यहाँ राम्रो चिज पाक्दैन, चाण्डालकोमा राम्रो चिज हुँदैन भन्ने कुरा त त्यो होस् नै भएन नि त। ल हेर्नुहोस् है, कसको घर थियो नि त, कसकोमा पसेपछि त्यो होस् नै छैन। ल हेर्नुहोस् है, त चाण्डालले करायो त्यो समयमा, ए हजुर तपाईँ को हुनुहुन्छ? यो भाँडोको ढक्कन किन झिक्दै हुनुहुन्छ तपाईँ? त्यो ढकना किन झिक्दै हुनुहुन्छ? मलाई यी प्रश्नको उत्तर दिनुहोस्। चाण्डालले सोध्यो। त म भोकले साह्रै व्याकुल भएको थिएँ हे देवी भन्नुहुन्छ विश्वामित्र आफ्नी पत्नीलाई। मलाई चाण्डालले यसरी सोधे, हे शान्त स्वभावकी मेरी प्रियतमा, मैले इच्छाअनुसार गत वचनद्वारा भने, हे महाभाग, म बोल्न सक्ने अवस्थामा पनि थिइनँ त्यो समयमा, रहे पनि स्वर भाषिँदै भए पनि म बोल्न लागेँ। म एउटा तपस्वी ब्राह्मण हुँ। मैले यसरी भने, म भोकले व्याकुल भएको छु, भोकले मलाई आज चोर बनाएको छ। मैले खाइहालेको त छैन, खाइहाल्नु चाहिँ भएको छैन है, तर प्यारा भक्त भागवतहरू मुखमा लगाइहाल्नु भएको चाहिँ थिएन। ल हेर्नुहोस् है, भन्दै हुनुहुन्छ म भोकले आज चोर बन्न पुगेको छु, त्यसैले चोरको भावमा म तपाईँको घरमा पसी भाँडोको केही खानेकुरा छ कि भनेर हेरिरहेको छु। म हेरिरहेको छु, मैले ढक्कन उगार्दैछु। हे महामती गृहपति, म तपाईँको घरमा चोरको भावमा आएको पाहुना हुँ। म आज अत्यन्त भोको छु। तपाईँको भान्सामा भाँडाभित्र राखेको पकाएको यो के चिज छ, म त्यही चिज खान चाहन्छु, मलाई आज्ञा दिनुहोस् भनेर यसरी मैले भने
विश्वामित्र भन्नुहुन्छ, हे प्रिया, चाण्डालले मेरो वचन सुनेर राम्ररी निश्चय गरेर भन्यो, हे ब्राह्मण, तपाईँले यो भाँडाको भक्ष्य पदार्थ खान हुँदैन। चाण्डालले मलाई त्यतिखेर भन्यो। उसले भन्यो, थाहा पाउनुहोस्, यो चाण्डालको घर हो, यो चाण्डालको घरमा तपाईँ पस्नु भएको छ। तपाईँले बुझ्दै गर्नुहोस्, तपाईँ ब्राह्मण हुनुहुन्छ, कसरी चाण्डालले पकाएको तपाईँ खानुहुन्छ? तपाईँ तपस्वी ब्राह्मण हुनुहुन्छ भनेर आफूलाई भन्दै हुनुहुन्छ। तपाईँको त्यो तपस्या भङ्ग हुन्छ, तपाईँले गरेको त्यो पुण्य सबै सकिन्छ। तपाईँ के गर्दै हुनुहुन्छ? चाण्डालले मलाई यसरी करायो। त्यो समयमा स्वयं चाण्डालले मलाई खाना दिइरहेको छैन, म भोकले मर्न आँटेको छु। हे देवी, म यस्तो अवस्थामा पुगेको थिएँ। मानिसको रूपमा जन्म पाउनु दुर्लभ कुरा हो। मानिसमा पनि द्विज भएर जन्मनु, ब्राह्मण भएर जन्मनु यो झन् दुर्लभ विषय हो। द्विजहरूमध्ये पनि ब्राह्मण हुनु दुर्लभ हो भन्ने कुरा के तपाईँलाई थाहा छैन? चाण्डालले मलाई यसरी हप्कायो। हे ब्राह्मण देवता, तपाईँले त थाहा पाउनु पर्ने हो त यो कुरा। उत्तम लोकमा जान चाहने मानिसले दूषित भोजन कहिले पनि गर्नु हुँदैन। भोजनमा शुद्धता चाहिन्छ। हामी पो चाण्डाल हौँ त, तपाईँले यो चिज खान हुँदैन। मनुले 7 किसिमका अन्त्यजहरूबाट भक्ष्य एवं पेय पदार्थ ग्रहण गर्नु हुँदैन भनेर बताएका छन्। चाण्डालले यसरी मलाई उपदेश दियो। त्यो समयमा चाण्डालले मलाई भन्न लाग्यो, त्यो समयमा, अब चाण्डालको घरमा म पसेछु। हे देवी, मैले खान आँटेको रहेछु, मैले खान आँटेको रहेछु। त्यो समयमा चाण्डालले मलाई यसरी कराइरहेको थियो। हे देवी, म पनि यस्तो अवस्थामा पुगेको थिएँ भने तिमीहरू झन् कस्तो अवस्थामा पुगेका थियौ होला? यो सङ्कटको समयमा अनिकाल परेको थियो, पानी परेको थिएन। यस्तो अवस्थामा तिमीहरूको जीवनको रक्षा कसरी भयो होला? अझै अगाडि के भएको छ त्यो म बताउँदै जान्छु हे देवी भनेर विश्वामित्रले भन्दै हुनुहुन्छ। अब अगाडिको प्रसङ्ग हामीले अर्को भागमा श्रवण गर्नेछौँ। जय बोलौँ जगत जननी दुर्गा माता की जय।